10 11 12 13 14 15 16 17,500 ल 500 गरिदिनु तपाईँ तपाईँहरू आफै विचार गर्नु अब है क्यास पैसा हो अहिले लिएर जाने हो हैन पक्रिनु गर्नु त्यहाँ एकचोटि तपाईँलाई हामीले जिउँदैमा 400 रुपियाँ किलो ल्याएको छैन नि त है ल लौट उठ ल ल यो 17,500 मा एउटा सुँगुर किन्यौँ खिच्लो नै गेलो त सुगर बाली